हेलो साथीहरू, स्वागत छ हाम्रो ग्यालरीमा। आज म तपाईँहरूलाई एउटा नयाँ कुरा लिएर आएको छु। पुरानो भइसक्यो तर च्यानलमा नयाँ हो। कहिलेकाहीँ तपाईँको एन्ड्रोइड फोनहरूमा पुगेको हुँदैन, स्पेस बढी चाहिएको हुन्छ, किनकि तपाईँको डेटाहरू चाहिँ धेरै स्टोर भइरहेको हुन्छ। सो तपाईँहरूलाई एक्स्ट्रा स्पेस चाहिन्छ। त्यसको लागि एउटा सोलुसन, तपाईँले खालि एउटा पेन ड्राइभ किन्नुपर्ने हुन्छ, एउटा पेन ड्राइभ, युएसबी पेन ड्राइभ भनेर बुझ्नु भएको छ होइन। अहिलेको जमानामा पेन ड्राइभ भन्ने सबैलाई थाहा हुन्छ, पेन ड्राइभ यो, र एउटा ओटिजी केबल भन्ने हुन्छ, यो ओटिजी केबल जुन मोबाइल पसलमा पाउँछ। तपाईँले आफ्नो मोबाइलमा भएको डेटाहरू पेन ड्राइभमा हाल्न सक्नुहुन्छ बिना कम्प्युटरको, त्यो पनि ओटिजी केबल युज गरेर। के कसरी हो म तपाईँलाई सिकाउनेछु। सो तपाईँहरूलाई कम्प्युटर आवश्यक पर्दैन अब मोबाइल र पेन ड्राइभ बिचको डेटा ट्रान्सफर गर्नलाई। यो एकदम राम्रो लाग्यो मलाई। सो तपाईँहरूलाई पनि केही हेल्प मिल्छ कि भनेर मैले यो भिडियो बनाएको हो। सो भिडियो सुरु गर्नुभन्दा अगाडि, यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र भिडियो लाइक गर्नु, साथीहरूसँग सेयर गर्नुहोस्। सो लागौ आजको विषयवस्तुतिर। साथीहरू, सर्वप्रथम यसमा यो पछाडिको भाग छ, यसमा पेन ड्राइभ राख्नुपर्ने हुन्छ र यो भाग मोबाइलको जुन चार्ज गर्नुहुन्छ, चार्ज कनेक्टर पोर्ट हुन्छ, त्यो पोर्टमा गएर जोडिदिनुहोस्। त्यसपछि बाँकी कुरा भिडियोबाट मोबाइल स्क्रिनमा। साथीहरू, यो हो मेरो मोबाइल स्क्रिन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिलेको पछिल्लो मोबाइल सेटहरूमा ओटिजी इनेबल गर्नुपर्छ, जुन पुरानो एन्ड्रोइडहरू छ त्यसमा डाइरेक्ट कनेक्ट भइहाल्छ। र यहाँ मैले अन गर्नेछु, तपाईँले हेर्दै गर्नुहोस्। यो मोबाइल अनुसार फरक पर्नेछ। सो यो ओप्पो मोबाइल अलिकति फरक होला, यसमा एडिसनल सेटिङमा हुन्छ। र तपाईँको सेटमा सेटिङभित्र हेर्नु होला, त्यहाँ कुनै ठाउँनिहरू होला कसैको डाइरेक्ट ओटिजी भनेर अप्सन दिएको हुन्छ, कसैको सेटिङभित्र अरू कुनै जेनरल अथवा अरू कुनै ठाउँमा गएर राखिदिएको हुन्छ। हेर्नु होला, ओटिजी कनेक्सन भन्ने अप्सन हुन्छ, त्यसलाई अन अफ गर्नुपर्ने हुन्छ। ओटिजी केबलमा पेन ड्राइभ जोडेर केबललाई मोबाइललाई जोडिसकेपछि यो काम गर्नुपर्ने हो तपाईँहरूले। सो नझोकिनु होला। र हजुरको मोबाइल ओप्पो सेट नै हो भने मलाई फलो गर्न सक्नुहुन्छ। मोबाइल सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यहाँ एडिसनल सेटिङमा गएर यहाँनिर हेर्न सक्नुहुन्छ ओटिजी कनेक्सन, यसलाई इनेबल गर्नुहोस्। इनेबल गरिसकेपछि यहाँ तपाईँको पेन ड्राइभलाई ओटिजी भनेर देखाउँछ, साइज देखाउँछ, हेर्न सक्नुहुन्छ। अब यसमा मैले फोटो ट्रान्सफर गरेर तपाईँहरूलाई प्रुफ देखाउनेछु। यो मेरो एसडी कार्डको हो, मेमोरी कार्डको। सो यसभित्र रहेको फोटो मैले चाहे जति कपी गरेर पेन ड्राइभमा पेस्ट गर्नेछु। हेर्दै जानुस्, सेलेक्ट अल गरेर म कपी गर्छु, कपी गरेर लगेर पेस्ट गरिदिन्छु। हेर्नु होला। सो ओटिजीमा क्लिक गर्छु। ओटिजीमा क्लिक गरिसकेपछि यहाँ मैले एउटा फोल्डरको नाम दिन्छु, न्यू फोल्डर भनेर यहाँ लेख्छु मैले फोल्डरको नाम। अनि यहाँ म पेस्ट गरिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ गइरहेको छ मेरो मोबाइलदेखि पेन ड्राइभमा फोटो ट्रान्सफर भइरहेको छ र लगभग कम्प्लिट हुन लागिसक्यो। सो हेर्नुहोस्, कम्प्लिट भइसक्यो। यो थियो आजको तपाईँको लागि मेरो स्पेसल छोटो एकदम मिठो भिडियो। र चेक गर्न सक्नुहुन्छ आफ्नो ओटिजीमा गएर अथवा पेन ड्राइभमा गएर। सो काम गरिसकेपछि फेरि ओटिजी कनेक्सनलाई अफ गरिदिनु होला, फेरि पेन ड्राइभमा कुनै एरर आउन सक्छ। अलराइट गाइज, भिडियो कस्तो लाग्यो मलाई कमेन्टमा बताउनुहोस्, भन्नुहोस् कस्तो लाग्यो। सो म तपाईँको पोजिटिभ अथवा नेगेटिभ जुनसुकै भए पनि एउटा कमेन्टको चाहिँ म आशा गर्छु। यस्तै जानकारीमूलक भिडियोका साथ म उपस्थित हुन्छु नै। र कुनै पनि भिडियोको मलाई सजेस्ट गर्नुहुन्छ भने गर्नुहोस् ढुक्कका साथ, म तपाईँहरूलाई सब
दो त्यो भिडियोमा सेटिस्फाई दिने कोसिस गर्नेछु। तबसम्मको लागि, नेक्स्ट भिडियोसम्मको लागि बिदा हुन चाहन्छु। बाबा।